देशभर सहकारी संस्थाहरूको नेटवर्क नै खडा गरेर बचतकर्ताहरूको रकम अपसलन गरेको आरोप लागेका गीतेन्द्र बाबु अर्थात् जीवी राई फरार छन् नेपाल प्रहरीले फरार जीवीलाई नियन्त्रणमा लिन धेरै प्रयास गरे पनि पक्राउ भने गर्न सकिरहेको छैन फरार जीबी विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस समेत जारी गरिसकेको छ जीबी राई अध्यक्ष रहेको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाटै गैर कानुनी रूपमा ऋण लिई अपचलन गरेको आरोपमा पीडितहरूले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रवि विरुद्ध पनि उजुरी दिए अध्यक्ष जीबी सहितका सञ्चालक विरुद्ध भने पहिले नै मुद्दा दायर भइसकेको थियो यसै प्रकरणमा सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी कोषाध्यक्ष कुमार रम्तेल सञ्चालक समिति सदस्य भविश्वर अरियाल पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ पक्राउ परिसकेका छन् जीबी र रविले मिलेर ग्यालेक्सी फोहोरकै टिभी सञ्चालनमा ल्याएका थिए तत्कालीन समयमा उनीहरू व्यावसायिक साझेदार भए पनि रविले पछि राजनीतिमा होमिने भन्दै टेलिभिजन छाडे तर रविलाई नै मुख्य आकर्षण बनाएर खोलिएको ग्यालेक्सी फोरको टेलिभिजनमा सहकारीकै रकम लगानी भएको तथ्यहरू बाहिरिए पछि टिभी छाड्दा रविको खातामा एक करोड रकम आएको भनी केही चर्चा भयो तर यसलाई रविले आफू विरुद्ध फसाउने नियतले षड्यन्त्र गरिएको भन्दै आफूले टिभी छाड्दा कतैबाट रकम नलिएको दावी गर्दै आएका छन् यस प्रकरणमा रवि अझै सहकारी पीडितहरूबाट घेरिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति समेत रहेका रवि विरुद्ध सहकारी पीड़ितहरूले उजुरी नै दिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत हाल अनुसन्धान गरिरहेको छ संघको व्यावसायिक साझेदारीमा सहकारीको रकम लिएको आरोपपछि रवि पनि यस प्रकरणमा गहिरो गरी मुसिँदै आएका छन् यही प्रकरणमा नेपाल प्रहरीका विभिन्न एकाइले अनुसन्धान गरिरहेका बेला प्रधानमन्त्री कार्यालयको प्रत्यक्षी माथतमा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान थालेको हो विभागले गत माघ आठ गते नै बिसवटै वाणिज्य बैङ्कलाई पत्र लेखेर रवि र जीबीको खाता छ कि छैन भए कुन प्रकारको खाता हो खाता खोल्दाको रकम कारोबारको विवरण पेश भएका कागजात र हालको रकम समेत एक्सेल फाइलमा खुलाएर पठाउन परिपत्र गरेको थियो त्यसपछि रवि र जीबीको खाता भएका बैङ्कहरूले विभागलाई विवरण समेत दिइसकेका छन् तर उता रवि भने बिना कारण र आधार आफूलाई फसाउने नियत मात्रै राखिएको भन्दै गृह मन्त्री र गृह प्रशासनमाथि खनिँदै आएका छन् करणमा गृह मन्त्रीले प्रहरी अधिकारीमाथि अनावश्यक दबाब दिने गरेको समेत आक्षेप लगाउँदै आएका छन् काम गर्नु भएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त ल ल यत्रो थोर यत्रो हेडलाइन बन्यो होइन यत्रो मेरो त म त फगै जस्तो प्रमाणित गर्न खोज्नु उहाँहरूले पैसा लियो भन्नुभयो नलिएको पैसा लागेको लागेको लागे लागे ए निर्देशन दिएको छ बोलाएको छ त्यहाँ न खोज्नु भेटिन्छ क्या भेटिन्छ छ त्यहाँ न समाँन समाँन यही आक्षेपपछि गृहमन्त्री नारायण काजे श्रेष्ठले पहिलेको जस्तो सबै गल्तीमा छुट नहुने भन्दै संसदीय समितिको बैठकमा सहकारी ठगी प्रकरण पनि घुसाइदिएका थिए यदि सहकारी ठगी प्रकरणमा रवि संलग्न भएको आधार भेटिए कार्यवाही गर्ने मन्त्री श्रेष्ठको चेतावनी थियो मेरो त रिएक्टिभ हुने बानी पनि छैन उहाँले पत्रकारसम्म गरे कति के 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 भन्नुभएको थियो एक शब्द मैले अहिलेसम्म बोलियो नि छैन तर प्लिएम टिप अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो के हुन्छ यो मलाई कुनै कुरा पर्छ क्या म त्योभन्दा अगाडि नै केही कुरा भनिदिहालौँ मलाई यस कारणले गरे हो भनेर भनिदिहालौँ भन्ने पो लाग्छ कि मान्छेहरूलाई अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुन रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन त्यस्तो त हुन्न दोष छ भने सबैले कानुनको दायरामा ल्याइन्छ तर प्रतिशोध शून्य प्रतिशोध कुरो हुनै सक्दैन नो तर केही गर्ला कि के भनेर पहिल्यै खुट्टा उचालिदिएपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन खुट्टा उचाले पनि समाइन्छ तत्कालीन रविका व्यावसायिक साझेदारी जीबीमाथि कास्कीमा मात्रै उन्नाइस भन्दा बढी बचतकर्ताको एक अर्ब करोड भन्दा बढी रकम हिनामिना गरेको आरोप छ सोही रकम रविको खातामा पनि आएको भने चर्चाका बीच अनुसन्धान भइरहेको हो यसअघि गृह मन्त्रालयले मात्रै सहकारीको प्रकरणमा अनुसन्धान गर्दै आएको थियो तर गत माघ बाइस गते पूरा कोजुरी परेपछि प्रधानमन्त्री निकट रहेको सम्पत्ति शुद्धिकरण विभागले पनि यसमाथि अनुसन्धान थालेको हो सहकारी ठगी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सिआइबी प्रमुख रहेकी एआईजी किरण बज्राचार्यलाई मन्त्रालयमै बोलाएर रविमाथि पनि अनुसन्धान थाल्न निर्देशन दिएका थिए त्यसपछि प्रमुख बज्राचार्यले विभिन्न सरकारी निकायसँग परामर्श थालिन् उनले सुरुमा प्रधानमन्त्री कार्यालयका सचिव तथा उच्च पदस्थ कर्मचारीसँग परामर्श गरेको खुलेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले समेत ग्रीन सिग्नल दिएपछि रविमाथि सशक्त अनुसन्धान भइरहेको हो अहिले सिआइबीले सहकारी ठगीमा को को संलग्न थिए भनेर व्यक्ति भन्दा पनि सहकारी पीड़ितको यो हविगत कसरी भयो भनेर अनुसन्धान गरिरहेको दावी गरेको छ रवि र सहकारीमाथि भइरहेको यी वृहत अनुसन्धानले कस्तो निष्कर्ष निकाल्छ त्यो भविष्यले नै देखाउनेछ र अनुसन्धानले सहकारीको रकम रविको खातामा आएको भनी गरिएको चर्चालाई सहित प्रमाणित गर्छ वा त्यस्ता गलत साबित गराउँदै रविलाई निर्दोष चहर्याउँछ त्यो भने हेर्न बाँकी छ